गठन भएको प्रधानमन्त्री भए पनि संसद विघटन गर्न परेमा बहुमत जुटाएर गर्नुपर्छ भन्ने शब्द किन नलेखेको? मूल विषयवस्तु के हो भने प्रतिनिधि सभा विघटन कसरी संवैधानिक भन्ने प्रश्न चाहिँ मूल हो। संविधान मिचे अनुसार भोलिको दिनमा संविधान मिच्यो भने यसलाई संवैधानिक कु भनिन्छ भनेर यो संविधानको कुन चाहिँ पानामा लेखेको छ? आज नेपाली जनताले त्यही 62-63 को घाँडो भएको छ भन्ने अभिव्यक्ति आइसकेको छ। किन आज नेपाली जनताले त्यही महेन्द्रको कुरा गर्छन्? किन त्यो संविधानविदले 47 मा राम्रो संविधान किन नबनाइदिएको? बनाउने ठाउँमा त थिएन नि, विश्लेषण किन नगरिदिएको? कमी कमजोरी 47 को ल्याएर 72 मा हामीले सुधारेका छौं भन्ने नेता को हुन्? त्यति बेला 47 मा संविधान बनाउनेले कमजोर गरेको छ भने 46 को आन्दोलन पनि त कमजोरी थियो होला। राजनीतिक विश्लेषक सही कुरा सत्ताको पनि बोल्न सक्ने हिम्मत राखिदिनु पर्दछ। भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको राम्रो कामको चाहिँ राजनीतिक पार्टीबाट अलिअलि आश्रित कुनै एउटा गुटको बारेमा गुटले बोलाएर उनले दिने राजनीतिक सुझाव त्यो व्यक्तिलाई राजनीतिक विश्लेषक भनेर यो साउथ एसियामा चलेको कल्चर। प्रब्लम आइडेन्टिफाई हुनुपर्छ, पोलिसी फर्मुलेट गर्नुपर्छ, कुन पोलिसीलाई एडप्ट गर्ने भन्नुपर्छ, त्यसलाई इम्प्लिमेन्टेसनको फेजमा लानुपर्छ। विश्वमा कुनै पनि दुईटा अध्यक्ष हुन सक्दैन। यो पार्टी डिजल्भसम्म हुन सक्छ सर। पहिलो स्पिच रिपोर्टर्स क्लबमा यो सरकारले गलत गरेको छ, एक मधेस एक प्रदेश चाहिन्छ, आज पनि त्यो सम्भव छ। ती राजनीतिक दलका नेताहरूको काम आज दिपेन्द्र कण्डेलले सुरु गरिदिएको छ। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा प्रतिनिधि सभा विघटनको विषयलाई लिएर प्रतिनिधि सभा विघटन ठिक छ भन्ने पक्षमा आवाज उठाउँदै आउनुभएका पब्लिक इनोभेटर दिपेन्द्र कणेल हुनुहुन्छ। खास गरेर उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु भइसकेपछि यसको पक्षमा वकालत गर्दै आउनुभएको छ र यसका केही संवैधानिक आधारहरू पनि छन् कि उहाँले त्यतिकै गरिरहनु भएको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर संवैधानिक हिसाबबाट कुराकानी गर्ने गरी आजको अङ्कलाई अगाडि बढाउँदैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। अब तपाईँले खास गरेर प्रतिनिधि सभा विघटनको कुरालाई लिएर देश नै विभाजन छ अथवा यो भनौँ बहुमत पक्षहरू यो प्रतिनिधि सभा विघटनको कुरा चाहिँ लोकतन्त्रमाथिको संवैधानिक कु हो भनेर भनिराखेका छन्, जसलाई हामी संविधानका ज्ञाता संविधानविद भनेर बुझिराखेका छौँ। र आम सञ्चारमा अथवा बाहिर सडकमा तपाईँ जहाँ हेर्नुहोस् यो संविधानमाथिको कु हो, अलोकतान्त्रिक हो भनेर चर्चा परिचर्चा भइरहँदा यहाँ चाहिँ प्रधानमन्त्री ओलीले गर्नुभएको निर्णय एकदम सही हो, 100मा 100 सही छ भनेर दाबी गर्दै आउनु भएको छ। यो चाहिँ के हो? यसका संवैधानिक आधार छन् कि तपाईँ प्रधानमन्त्रीको नोटिसमा पर्न अथवा केही अनावश्यक लाभ लिनको लागि यो कुरा उठाइरहनु भएको छ कि भन्ने पनि छ नि? पत्रकार महोदयको यो मलाई लाग्छ मेरो दोस्रो इन्टरभ्यू हो। यो सुन्दर मञ्चमा बसेर हजुरसँग यो समय बिताउनु पाउँदा म धेरै नै खुसी छु। मलाई लाग्ने गरेको ट्याग एउटा के हो भने ओलीको मान्छे हो, ओलीलाई बचाएर ओलीले केही दिन्छ भनेर दिपेन्द्र कण्डेल यसरी लागेको छ भन्ने एउटा ट्याग लागेको छ र त्यो जो कोही पब्लिक इनोभेटरलाई विश्वमा लाग्ने ट्याग हो। त्यो ट्याग कति बेला हट्छ भन्दा अर्को सरकार बनेपछि हट्छ। अर्को सरकार केपी शर्मा ओलीको नहुँदा त्यो सरकारको प्रधानमन्त्रीको कामलाई पनि राम्रोलाई बचाउँदा बल्ल प्रमाणित हुने कुरा हो। त्यसकारण म हुन त 40 वर्ष भए, अब दाढी साडी पनि फुल्यो। अब भगवानले दिएर बाँचेर 20 वर्ष म पब्लिक इनोभेटरको रूपमा यो देशमा स्थापित हुनलाई मेहनत गर्ने हो भने 4-5 वटा सरकार परिवर्तन भएको कन्डिसनमा र मैले दिन थालेका अभिव्यक्तिहरू मान्छेले केलायो भने त्यति बेला पब्लिक इनोभेटरको मिनिङ चाहिँ बुझ्छ भन्ने एउटा मेरो कन्सर्न छ। अर्को कुरा, योभन्दा पहिलाको इन्टरभ्यूमा मलाई लाग्छ पत्रकार महोदयले इन्टरभ्यूलाई जुधाउन जानेकोमा यो तपाईँको क्षमतालाई पनि म रेस्पेक्ट गर्न चाहन्छु। भनेको कुरा के हो भने कोहीले धेरैले इन्टरभ्यू के को लागि लिने भन्दा इन्टरभ्यू अब काम आफ्नो कामको रूपमा इन्टरभ्यू लिने भन्ने एउटा चलन छ।
अर्को जर्नलिस्टहरू कस्तो टाइपको हुन्छ भने कुनै कुरा कुन व्यक्तिले के बोल्यो कुन व्यक्तिले के बोल्यो त्यो कुरा मनमा राखेर यो व्यक्तिले यो बोल्छ भन्ने जुन एउटा क्यापासिटी बिल्ड गर्छ, त्यस्तै पहिलो इन्टरभ्यू हेर्ने मान्छेले अब यो इन्टरभ्यू हेर्दाखेरि उहाँहरूलाई अर्को इन्टरभ्यू रिपिट भए जस्तो अथवा पहिल्यै बोलेका कुरा रिपिट भए जस्तो उहाँहरूले पनि पाउनु हुँदैन। यसको क्षमता जर्नलिस्टसँगै हुनुपर्छ र हजुरले त्यही प्रश्नबाट मलाई सुरु गरिदिनु भयो र म त्यही प्रश्नबाट मैले किन बोलेँ, के छन् यसका संवैधानिक आधार, कानुनी आधार के छन्, संविधानको कानुन, त्यो आधारमा म केही प्रश्न पार्न चाहन्छु पत्रकार महोदय। प्लिज। पहिलो अस्तिको पाला हाम्रो कन्भर्सेसनमा अलि बढी राजनीतिक रूपमा म अगाडि आएको थिएँ। भनेको 17,000 को गर्न मिल्ने कहाँ लेख्या छ भन्न खोजेको, अरूले संविधान मिच्यो भने हामीले पनि मिच्न पाइन्छ भन्ने हिसाबको मेरो त्यो अभिव्यक्ति थियो पत्रकार महोदय। तर त्यो अभिव्यक्ति राजनीतिक रूपमा आक्रोशित दिपेन्द्र कण्डेलले दिएको थियो, किनभने म पनि एउटा राजनीतिको पात्र थिएँ। म पनि पूर्व माओवादी कित्तामा बसेर यो देश अग्रगमनको दिशामा बढ्छ भनेर ती लिडरहरूलाई मैले समर्थन गरेर उहाँहरूको लागि चुनाव लडेर त्यत्रो भोट कलेक्ट गरेर सभापति जिताएर बारम्बार माओवादीको कित्तामा बसेर विश्लेषण गर्दै आउने दिपेन्द्र कण्डेलको राजनीतिक आक्रोशको रूपमा मैले त्यो संवाद गरेको थिएँ पत्रकार महोदय। भनेको जे अपेक्षा माओवादी पूर्व माओवादी खेमासँग थियो त्यो पुरा नहुँदाको एउटा स्वाभाविक आक्रोश, स्वाभाविक राजनीतिक आक्रोशको रूपमा मैले गरेको थिएँ। र आज म एउटा पब्लिक इनोभेटरको रूपमा योभन्दा पहिला एउटा इन्टरभ्यू थियो कतै, म हजुरलाई प्रष्ट आज राजनीतिक रूपमा अस्ति भए पनि संवैधानिक तौरबाट अरूले गर्यो भन्दैन गर्नुपर्छ नजिर जरुरी छैन, गलत कुरा अरूले गरे पनि गर्न हुँदैन, यो पब्लिक इनोभेटरको वचन। आज सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको कदम राजनीतिक रूपमा मैले तारिफ गरिसकेँ र पब्लिक इनोभेटरको रूपमा र संविधान अनुसार संविधानमा लेखेका धारा अनुसार अरू राजनीतिक विश्लेषकले गरेको विश्लेषण पनि पढ्नु पर्यो, कानुनविदले गरेको विश्लेषण पढ्नु पर्यो, संविधान जानकारहरूले गरेको पढ्नु पर्यो, संविधान बनाउनेले बोलेका शब्दहरू पढ्नु पर्यो। यो सबै कुरा पढेर पनि आज दिपेन्द्र कण्डेल सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको कदमको पक्षमा राजनीतिक रूपमा थिए। तर अब यसमा त संविधानविदहरूले आम संसारका मुख्य मूलधारकै आम संसारमा हेर्नुभयो भने पनि उहाँहरूले के बोल्नु भएको छ भन्ने कुरा पनि छ। संविधान नपढी बोल्नुभयो होला उहाँहरूले। म हजुरलाई त्यही थोरै कुरा मलाई राख्न दिनुहोस्। हजुरले यो कदमले संविधानलाई कु गरेको छैन, छैन। यो संविधान बनाउँदा कतै त्रुटि भयो कि भन्नेतिर आजसम्म कसैले विश्लेषण चाहिँ किन नगरेको कुरा बुझ्दै हुन्छ। 47 को संविधान 72 मा चेन्ज गर्न पर्ने रहेछ भने के 72 को संविधान 100% सकारात्मक हो त? अनि यो अलग बाटो हो, तर मूल विषयवस्तु के हो भने प्रतिनिधि सभा विघटन कसरी संवैधानिक भन्ने प्रश्न चाहिँ मूल हो। त्यो प्रश्नमा म आउँछु। त्यो प्रश्नमा आउँदा म केही थोरै ब्याकग्राउन्ड गराउनु पर्छ, किनभने ठुला मिडिया भनेकाले त्यही अनुसारको प्रश्न गरिदिएका छन्, त्यही अनुसारको जवाब जनतामा पुगेको छ। अब संविधान जानकार अगाडि डाक्टर पनि थपेकाहरू गलत भनेर टिप्पणी गरिदिएका छन्। यसमा अलिकति म जोड्न चाहे तपाईहरुलाई, दिपेन्द्र कण्डेल पब्लिक इनोभेटर चाहिँ किन बन्यो? के हो यो पब्लिक इनोभेटर भनेको? नेपाली समाजमा नयाँ शब्द पनि लाग्छ पब्लिक इनोभेटर हो चाहिँ के? मलाई कसैले प्रश्न गरेको छैन। हो चाहिँ के? मैले गरेको राजनीतिक विश्लेषण मैले अस्ति पनि मैले मजाले भनेको छु हजुरलाई। 2006 देखि 2026 सालको इतिहास मैले दोहोर्याएँ। 36 सालको 46 सालको आन्दोलन जरुरी थिएन, 52-62 को आन्दोलन जरुरी थिएन, त्यसपछि अब पनि आन्दोलन जरुरी छैन। तर यो भयो चाहिँ किन भन्दा हामीले त्यति बेला आफ्नो प्रशासनिक सुधार गर्न सकेनौं भन्ने कुरा थियो। र यो काम गर्छ चाहिँ कसले भन्दा राजनीतिक विश्लेषकहरूले गर्दिन पर्थ्यो। राजनैतिक विश्लेषकहरूले यो दायित्व चाहिँ उहाँहरूको हुन्छ। राजनीतिक विश्लेषकले गलत विश्लेषण गर्दै जनतालाई भ्रममा चाहिँ किन पार्ने? ल आज एउटा प्रश्न खडा हुन्छ अब यो देशमा, उहाँले गरेको विश्लेषण जति सही
अदालतले गरेको विश्लेषण भन्ने बित्तिकै केपी शर्मा ओलीले अदालतलाई आफ्नो बनाएको भन्नेतिर जनताको नजरमा त्यो भान पार्दैपछि आन्दोलन हुन्छ कि हुँदैन? भनेको अदालतको गरिमा घटाउनको लागि होइन, अहिलेका होइन। विश्लेषक अहिले अदालत र केपी शर्मा ओलीको पोइन्टमा म आउँछु। तर मैले भनेको कुरा के हो भने विश्लेषण कहिले गर्ने हो, कति बेला गर्ने हो, आफूले पढेको पढाइ एक वर्षमा त्यसलाई अपडेट गर्न जानुपर्छ कि पर्दैन? आजभन्दा 20 वर्ष अगाडि मास्टर गरेकोले कति जानेको छ र अहिले मास्टर गर्नेले कति जानेको छ, सेमिनार कन्फरेन्सहरूमा जानुपर्छ कि पर्दैन? त्यसकारण आफ्नो पढाइलाई अपडेट गर्दै गयो भने त्यो रियल पोलिटिकल एनालिस्ट बन्छ। म आज मास्टर्स गरेको छु, अबको 10 वर्षसम्म यही मास्टरको अगाडि लिएर टाइटल लिएर हिँडेर मैले कुनै राम्रो विश्लेषण गर्न सक्दिनँ। मलाई एक वर्षमा मेरो सब्जेक्टलाई नयाँ कुरा के आयो त बजारमा, नयाँ कुरा के छापियो, अहिलेको व्यवस्था के छ, अहिलेको राजनीतिक व्यवस्था के छ विश्वमा, यो कुरा अध्ययन गर्दै जाने भनेको स्पिकरको रूपमा जानुपर्छ। विभिन्न देशमा भएका कार्यक्रममा आफ्नो भनाइ राख्दै जानुपर्छ। नेपालकै मिडियामा मात्र राख्ने भनाइले त कुनै अर्थ त राख्दैन नि पत्रकार महोदय। त्यस कारणले गर्दा नेपालमा हुन नपर्ने आन्दोलन 17 साल जरुरी थियो कि थिएन मलाई थाहा छैन, 46 साल जरुरी थिएन पत्रकार महोदय। किन प्रश्न नगर्नु, मैले भनिसकेको छु। 52-62 जरुरी थिएन पत्रकार महोदय। तर कस्तो 62-63 जरुरी थिएन पत्रकार महोदय। 72 मा संविधान बन्यो, आज 77 मा अर्को आन्दोलन हुने श्रृङ्खलातिर नेपाल किन गयो भन्दा यसको पूरा जिम्मेवार नेपालका राजनीतिक दलहरू हुनुपर्दछ। यसको पूरा जिम्मेवार त्योभन्दा माथि राजनीतिक विश्लेषक हुनुपर्दछ। म पत्रकार महोदयलाई म नाम लिदिन, यो संविधान विघटनको बारेमा बोलेका 1 2 3 4 5 6 7 जना संविधानविदहरू 7 जनाको कुरा फरक छ। तर सार चाहिँ प्रतिनिधि सभा विघटनको कुरा असंवैधानिक भन्ने कुरा चाहिँ मिल्छ हैन? सबैको पोइन्ट फरक छ। अन्तिममा राजनीतिक शब्द चाहिँ के छ भने यो कु गरियो भन्ने छ। संविधान मिचे अनुसार भोलिको दिनमा संविधान मिच्यो भने यसलाई संवैधानिक कु भनिन्छ भनेर यो संविधानको कुन चाहिँ पानामा लेखेको छ? संविधान मिच्नु त संविधानमाथिको कु हो, मैले भन्दैछु, अन्तर्राष्ट्रिय म तपाईलाई म भन्दैछु। अबको नेपाली जनताले प्रष्ट रूपमा बुझ्ने के हो भने 62-63 जरुरी छ भनेर भनेको कसले हो? राजनीतिक विश्लेषकले हो। आज नेपाली जनताले त्यही 62-63 को घाँडो भएको छ भन्ने अभिव्यक्ति आइसकेको छ। किन आज नेपाली जनताले त्यही महेन्द्रको कुरा गर्छन्? किन राजा भए पनि, डेमोक्रेसी भए पनि, कन्स्टिट्युसनल मोनार्की भए पनि, अमेरिकाको जस्तो डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट भए पनि विकास हुँदो रहेछ भन्ने कुरा त्यही 6 साल र 26 सालको इतिहास दोहोऱ्याउने हो। र ती व्यक्तिहरू आज दिपेन्द्र कण्डेलले भनेको कुरा सही हो कि डाक्टर लेखेको संविधानविदहरूले भनेका कुरा सही हो भन्ने एउटा साधारण मान्छेले, जसले संविधान पढेको छैन, जसले पढ्न सक्ने त्यो हिम्मत पनि गर्दैन, त्यो क्षमता पनि राख्दैन भने उसले कसलाई चुज गर्छ भन्दा उता चुज गर्छ। आफैमा संविधानविद भइसकेपछि त स्वाभाविक रूपमा त्यो उता चुज गर्छ। दिपेन्द्र कण्डेल भन्दा संविधानविदकै हेरिने भयो। अब राजनीतिको कुरा दिपेन्द्र कण्डेलले अहिले भने त्यही राजनीतिक विश्लेषकले अर्को कुरा भने संविधान नपढेको, राजनीति नबुझेको र विकासको लागि कसरी अगाडि बढ्न पर्छ भनेर आफूले आइडिया नलिएको मान्छेले फेरि कता सेलेक्ट गर्ने भयो? उता राजनीतितिरै सेलेक्ट गर्ने भयो। अब प्रश्न आयो पत्रकार महोदय, त्यो संविधानविदले 47 मा राम्रो संविधान किन नबनाइदिएको? बनाउने ठाउँमा त उ थिएन नि त। विश्लेषण किन नगरिदिएको? कमी कमजोरी 47 को ल्याएर 72 मा हामीले सुधारेका छौं भन्ने नेता को हुन्? यिनै संविधानविदहरू हुन्। अहिलेकै संविधान बनाउने नेताहरू हो कि होइन? उहाँहरूको प्रष्ट बोली के छ भन्दा 47 मा हामीले कमजोरी गरेका थियौं तर 72 मा हामीले सुधारेका छौं भनेको 47 मा कमजोर त गराएर रहेछ त। 47 मा पनि भएका यी नेताहरूले कमजोर त गरेको रहेछ नि। त्यति बेला
47 मा संविधान बनाउनेले कमजोर गरेको छ भने 46 को आन्दोलन पनि त कमजोरी थियो होला हुन सक्छ थियो होला होइन भने म त्यो संविधानविदलाई मान्छु नि त त्यो संविधानविदको कारणले देशमा किन राम्रो संविधान बनेन संविधान बन्नभन्दा पहिला यो धारा राख्न पर्छ किन नबनेको कुरा बुझ्नु भने त्यसकारण नेपालमा एउटा पब्लिक इनोभेटरको जरुरी छ है भन्ने कन्सर्न हो आज केपी ओलीको संविधानको कु हो भन्ने यी राजनीतिक विश्लेषक र संविधानविदले केपी ओलीको एउटा राम्रो काम के भनेको छ आजसम्म उहाँले केही गर्नुभएकै छैन भनिरहेछ गर्नु भएको छैन पनि मलाई थाहा छैन गर्नु भएको छ कि छैन कुरा बुझ्नु भने गर्नु उहाँले भएको छ कि छैन त्यो मलाई थाहा भएन तर राजनीतिक विश्लेषक यो सत्ताको विरोधी मात्र हुन सक्दैन राजनीतिक विश्लेषक सही कुरा सत्ताको पनि बोल्न सक्ने हिम्मत राखिदिनु पर्दछ भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको राम्रो कामको चाहिँ आफू अगाडि नआउने जे अब अलिकति विवादित भयो त्यहाँ चाहिँ आफ्नो भोइस अगाडि राखिदिने त्यो भएपछि के हुन्छ भन्दा जनतामा सरकारप्रति अविश्वासको वातावरण बन्छ अविश्वासको वातावरण बनेपछि जनताले यो सरकार भएन भने यो सरकारलाई परिवर्तन यो सरकार भ्रष्टाचारी व्हाटएभर इट इज मैले यो केपी ओली सरकारलाई मात्रै लिएर बोलेको छैन यो कुरा समग्र नेपालका सरकारहरू समग्र डाक्टर बाबुराम भट्टराईले गरेका राम्रा कामको विश्लेषण पनि किन भएन शेरबहादुर देउबाजीको कार्यकालको राम्रो विश्लेषण राजनीतिक विश्लेषकले चाहिँ किन गर्दैनन् राजा महेन्द्रको राम्रो विश्लेषण गर्देको भए आज महेन्द्र पथ चाहिन्छ भनेर हिँड्ने नेपालीको लागि त न्याय हुने रहेछ त पत्रकार महोदय त्यसकारण त्यो हिम्मत गर्न नसक्ने व्यक्ति को हुन्छ भन्दा राजनीतिक पार्टीबाट अलिअलि आश्रित कुनै एउटा गुटको बारेमा गुटले बोलाएर उसले दिने राजनीतिक सुझाव त्यो व्यक्तिलाई राजनीतिक विश्लेषक भनेर यो साउथ एसियामा चलेको कल्चर हो तर म पब्लिक इनोभेटर म केपी शर्मा ओलीले बोलाए पनि म जान्न म विरोधी प्रधानमन्त्री जो पूर्व प्रधानमन्त्रीहरूले बोलाए पनि म जान्दिन तर एउटा हिम्मत चाहिँ मैले के गर्छु भने त्यसको लागि स्टडी गर्नुपर्छ स्टडी गरेर सही मलाई लाग्यो भने यो सही छ म भनिदिन्छु मलाई सही लागेन भने यो सही छैन भनिदिन्छु र मैले जानिनँ भने म बोल्दिनँ भनेको अहिले तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटनको निर्णय ठिक छ भन्ने कुरामा अध्ययन पनि गर्नुभएको त्यो त हजुरको लागि म देखाउँला अनि मेरो भ्युअर्सहरूलाई पनि म देखाउनुपर्छ त्यो गर्नुपर्छ त्यसपछि भयो चाहिँ के भन्दा आज 47 को संविधान सुधारेर 72 को संविधान बनाइसकेपछि पनि नेपालमा दुईटा कित्ता त देखियो त भाइमा फुट त आयो त यो फुट ल्याउनु पनि उहाँहरू सबैको हात छ म केपी शर्मा ओलीतिर मात्रै जान चाहन्न म यता विरोधीहरूतिर मात्रै जान चाहन्न उहाँहरू दुवै जिम्मेवार हो यो कदमको लागि अथवा यो सिचुएसनको लागि यो संविधान नै जिम्मेवार छ अहिलेको सिचुएसनको लागि संविधानमा आउला हामी यो संविधानकै कारण किन दुईजनाले दुईटा व्याख्या गर्ने गरी यहाँ त्रुटि पो छ कि भन्ने कुरा किन नहेरेको भनेको अब त तपाईँ फेरि यो संविधानको जो विरोध गरिराखेको शक्ति छ नि जसले सुरुवातदेखि नै यो संविधानको अपनत्व लिन अस्वीकार गरिरहेछ तपाईँ त फेरि त्यो लाइनतिर पुग्नुभयो कि क्या तुलसीजी मैले जे भन्दै थिएँ त्यो लाइनमा हजुरले तान्दिनु भयो मलाई अचम्म लाग्यो यो कुरा किनभने म बोल्दै थिएँ त्यसपछि पब्लिक इनोभेटरको एउटा जरुरी छ भनेर मैले 3वटा सब्जेक्ट पढ्नुपर्छ यसलाई सिम्पल हजुरले साइन्स एन्ड इन्जिनियरिङको नलेज हुनुपर्छ म्याथमेटिक्समा तपाईँ एकदमै दक्ष हुनुपर्छ पब्लिक इनोभेटर भन्नलाई पब्लिक पोलिसी कसरी गरिन्छ सरकारले नीति के बनाउँछ त्यो नीतिलाई पब्लिकले के भन्छ त्यो कुरा हजुरको प्रब्लम आइडेन्टिफाई हुनु पर्यो प्रब्लम आइडेन्टिफाई अहिलेको प्रब्लम हो यो दुई कित्तामा मान्छे भनेको प्रब्लम हो प्रब्लम आइडेन्टिफाई हुनुपर्छ पोलिसी फर्मुलेट गर्नुपर्छ कुन पोलिसीलाई एडप्ट गर्ने भन्नुपर्छ त्यसलाई इम्प्लिमेन्टेसनको फेजमा लानुपर्छ इम्प्लिमेन्टेसनको फेजमा कहिलेकाहीँ पोलिसी फेल हुन्छ
कोही पोलिसी फेल भयो भने त्यसलाई झिकेर फाल्नुपर्छ, कसैलाई मोडिफाई गर्नुपर्छ, कसैलाई कन्टिन्यू गर्न दिनुपर्छ। यो पोलिसीको साइकल हो। यो साइकल गर्नको लागि पब्लिक पोलिसी एन्ड पोलिसी एनालाइसिस भन्ने 3 महिनाको सब्जेक्ट मात्रै भए पनि ती ब्याचलर डिग्री पढेका साइन्स एन्ड इन्जिनियरिङ विधाकाले पढ्नुपर्छ एउटा। अर्को पब्लिक फाइनेन्स यहाँ के हुन्छ, यो इकोनोमी र पब्लिक फाइनेन्स फरक छ। अर्थतन्त्र कर्पोरेटमा पनि जान्छ, पब्लिक फाइनेन्सले सरकारी मात्रै हेर्छ। बजेटको कुरा अर्थविदले गर्न सक्दैन, पब्लिक फाइनेन्सले गर्नुपर्छ। यो तर हामी कहाँ त अर्थविदले गर्ने परिपाटी छ। नेपालमा पब्लिक फाइनेन्स भन्ने किताबै पढाइँदैन। त्यही भएर मैले के भन्दैछु, के किताबहरू इनोभेट भइसकेका छन् विश्वमा, ल्याउनु पर्यो, पढाउनु पर्यो। यहाँ पब्लिक पोलिसीको एउटा कोर्ससम्म छैन यो देशमा। पब्लिक एडमिनिस्ट्रेसनको एउटा कोर्स छ पहिलादेखि, त्यो त्यहीँको त्यही त्यो त्रिभुवन युनिभर्सिटीको एउटा छ, त्यो पनि पहिलाको जेनेरेसनको त्यो एउटा इस्टाब्लिसमेन्ट भनौँ न त्यो थियो। त्यसकारण हामीले पढाइलाई पनि कन्टिन्यू गर्दै लाने, तर अपग्रेड गरिएन। राजनीतिक विश्लेषकहरू आफूलाई अपग्रेड गर्दैनन्। पहिलाको डिग्री छ, डिग्रीको डिग्री होइन। अब कानुन पढ्ने, कानुन भन्ने त कानुन त जनताकोले जिताएको प्रतिनिधिले कानुन बनाउने हो। यो त कानुनविदले पढ्ने हो, जे लेख्यो त्यो पढ्ने हो नि त कानुनविदले। त कानुनविदले सही र गलत छुट्याउने कुरै होइन नि। संवैधानिक व्यवस्था के छ भन्ने बताउने दायित्व चाहिँ कानुनविदको हो। यो मिल्छ कि मिल्दैन भन्ने कुरामा यस र नो मात्रै हो। अब कुनै देशमा बलात्कार गर्यो भने झुन्ड्याइन्छ, उसले त्यो देशमा गयो भने त्यही कानुन अनुसार कुरा गर्नुपर्छ। कुनै देशमा बलात्कार गर्यो भने जेल हुन्छ, नेपालमा उसले त्यो अनुसार गर्नुपर्छ। त्यसकारण विश्वको कुनै देशमा पढेर आएर कानुनविद भयो भनेर उसले नेपालमा भन्न जरुरी पनि छैन। कानुनविद भनेको त्यो भयो। पब्लिक इनोभेटरको जन्म भयो 2016 मा। मैले 16 मा गरेँ, म दुबईमा थिएँ। त्यसपछि मैले पहिलो पोलिसी नेपालमा हान्न पर्यो भन्ने कुरा मैले सोचेँ। त्यति बेला त्यहाँ हुँदा एउटा पोलिसी थियो, त्यो पोलिसीमा कन्फ्लिक्ट थियो। जबसम्म प्रब्लम आउँदैन तबसम्म दिपेन्द्र कण्डेल अगाडि बोल्दैन। प्रब्लम नै आएन भने म किन बोल्नु पर्यो? सिस्टममा चलिरहेछ, कन्फ्लिक्ट गरिरहेछ। प्रब्लम कहाँ भन्दा पब्लिक र गभर्नमेन्टको बिचमा प्रब्लम, नेक्स्ट पार्टी र अर्को पार्टीको बिचमा प्रब्लम, पब्लिक र पब्लिकको बिचमा प्रब्लम। यसलाई ह्यान्डल गर्न हामीले तीनवटा, एउटा पोलिटिकल इनोभेसन, एउटा पब्लिक सेक्टर इनोभेसन सरकारको अर्थतन्त्रको बारेमा, यो राजनीतिक इनोभेसनको कुरा हुन्छ आज संविधानको, अर्को सामाजिक इनोभेसनको कुराहरू हुन्छ। त्यसपछि त्यति बेला नेपालमा एउटा, मैले त नेपालको गर्ने हो, नेपालको घटनामा के थियो भने एउटा प्रब्लम नेपालमा थियो, मलाई न्युजहरूबाट थाहा भयो। त्यो प्रब्लम के थियो भने यो संविधान बने लगत्तै बनेको सरकार, संविधान बन्दा सुशील कोइरालाजीको नाममा, अहिले त म मजाले राजनीतिको कुरा बोल्न सक्छु, सुशील कोइरालाजीको नाममा नेतृत्वमा सरकार बनेको थियो। संविधान बनिसकेपछि सुशील कोइरालाजी हट्ने, त्यसपछि केपी शर्मा ओली अथवा नेपाल एमाले गर्ने भन्ने एउटा थियो। तर उहाँले फेरि नै प्रधानमन्त्रीको पदमा उहाँले उम्मेदवारी दिइसकेपछि पुष्पकमल दाहालजीले स्ट्यान्ड लिएर केपी शर्मा ओलीलाई पहिलो कार्यकालको प्रधानमन्त्री बनाएको समय हो त्यो। त्यति बेला मधेसमा आगो बलेको थियो। मधेसले के भनेको थियो भने एक मधेस एक प्रदेश भनेको थियो। अहिले हजुरले भन्दै हुन्छ नि संविधानको अपनत्व भन्नुहुन्छ नि, म त्यही आउँदै थिएँ। तपाईँले कसरी प्रश्न गर्नुभयो त्यो पनि तपाईँको क्षमता हो। अनि मधेसले त्यो भनेको छ। 20-22 जना मान्छे मरिसक्यो भन्ने सुनिसकेको छ मैले। सरकारले भन्छ यो हुन सक्दैन। केपी ओलीको स्ट्यान्ड त्यही थियो, संविधान संशोधन हुन सक्दैन भन्ने थियो। अब म ती पात्रहरूलाई म यो खुलाउँदैछु, म केपी ओलीको समर्थक हो कि म सरकारमा जो कोही भए पनि समर्थक हो कि म एउटा पब्लिक इनोभेटरको टाइपमा बोलिरहेको छु भन्ने कुरा यहाँबाट प्रश्न पनि हुन सक्छ। केपी शर्मा ओली प्रधानमन्त्री, तराई मधेसमा आगो बलेको छ, मान्छे मरेको छ, केपी शर्मा ओली स्ट्यान्डमा हुनुहुन्छ, यो संविधान संशोधन हुन सक्दैन भन्नुहुन्छ। प्रब्लम त भयो त त्यहाँ। प्रब्लम नै नभएपछि त त्यहाँ कुनै कुरा डिस्कसनको कुरा भएन। तराईको पनि मानेन, यताको नि मानेन। प्रब्लम रियल चाहिँ के हो, कन्फ्लिक्ट चाहिँ के हो, त्यो कुरा पब्लिक इनोभेटरले सुरु गर्नुपर्छ भनेर मैले रिसर्च सुरु गरेँ। हेर्नुहोस्, त्यसपछि मैले रिसर्च गरेपछि म सिधा नेपाल आएँ। मेरो पहिलो स्पिचको कुरा गर्दैछु, म नेपाल आएँ। नेपाल आएपछि मैले यो कुरा पब्लिकको अगाडि राख्नुपर्छ। मैले पाएँ त्यहाँ मिस्टेक को हो भनेर। अनि मैले सिधै रिपोर्टर्स क्लबमा फोन हाने, नम्बर लिएर वेबसाइटबाट। अनि यो रिपोर्टर्स क्लब हो, मलाई एउटा प्रेस कन्फरेन्स गर्न छ। ल हुन्छ भने
आउनुहोस् एकपटक समय मिलाउँला। त्यसपछि एउटा समय मिल्यो मेरो पहिलो जिन्दगीको पहिलो कन्फरेन्सको लागि, र त्यो समय मिल्यो र रिपोर्टर्स क्लबमा मैले पहिलो दिन ऋषि रमालाजी पनि हुनुहुन्थ्यो, दुबईबाट आएर मैले पहिलो पटक कन्फरेन्स दिएँ। मैले सिधा के भने अन्तर्राष्ट्रिय अदालतमा जाने हो भने एक मधेस एक प्रदेश सम्भव छ यो देशमा भन्ने मैले कुरा बुझ्दै हुनुहुन्छ तपाईँ। एक मधेस एक प्रदेश हुँदैन भन्ने केपी शर्मा ओलीको त्यो आवाजलाई मैले हानेको हो पहिलो कन्फरेन्स मेरो जिन्दगीको। के म केपी ओलीको मान्छे हो? होइन। जबकि त्यो बेला तपाईँले एक मधेस एक प्रदेशलाई कसरी पुरा कति ठुलो चुनौती, कति ठुलो मुद्दा हो त्यो। अहिले पनि त्यो न्युज खोजे भने हजुरले पाउनुहुन्छ। तर यो मैले के आधारमा बोले त? म मधेसी हो। त्यो अहिले पनि सम्भव छ फेरि, हैन? यो अवस्थामा पनि के आधारमा मैले बोले त भन्दा राजनीतिक दलको बीचमा भएको सहमति जे पनि हुन सक्छ, त्यो कुरालाई हामीले मान्दैनौँ। त्यो आधिकारिक भएन अथवा कानुनी भएन। तपाईलाई यति धेरै स्टेपमा लान्छु नि मैले यो कन्भर्सेसन पछि भोलि यो नेकपाको दुईटा अध्यक्षले पनि यो पार्टीलाई अवैधानिक बनाउँछ, त्यो पछि कुरा गरौँला। विश्वमा कुनै पनि दुईटा अध्यक्ष हुन सक्दैन, यो पार्टी डिजल्भसम्म हुन सक्छ सर। कुरा बुझ्दै हुनुहुन्छ तपाईँ? पछि आउँला त्यसमा टाइम बाई टाइम। मैले निकाल्दै जाँदा अन्तरिम संविधान निकाले, 72 को संविधान निकाले, त्यसपछि मधेससँग भएका सहमतिहरू निकाले मैले। र मैले एउटा पत्र पाएँ तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले फागुन 16 गते 2064 साल मधेससँग एउटा एग्रिमेन्ट गर्नुभएको रहेछ। त्यो बालुवाटारमै भएको थियो त्यो एग्रिमेन्ट। त्यो एग्रिमेन्टमा प्रष्ट के लेखिएको छ भने एक मधेस एक प्रदेश लेखिएको छ, र त्यही आधारमा एउटा प्रधानमन्त्रीले गरेको भएको कारणले गर्दा राजनीतिक रूपमा यसलाई अगाडि लान मिल्दैन। अहिले पनि अन्तर्राष्ट्रिय अदालतमा त्यो पेपर लिएर जाने हो भने एक मधेस एक प्रदेश सम्भव छ भनेको व्यक्ति हो म। यसले कहाँ पुर्यायो भन्दा यो संविधान अपनत्व नगरेका पात्रहरूको प्रश्न हजुरको छ, आज पनि त्यही हो मेरो स्ट्यान्ड। उहाँहरूले गर्ने र नगर्ने मेरो कुरा होइन, म त अझ स्टेट नै चाहिँदैन भन्छु। म त नेपालमा संघीयता चाहिँदैन भन्ने व्यक्ति हो। तर एक मधेस एक प्रदेश दिपेन्द्रले कुरा उठाउन थाल्यो होइन नि त, मैले त अरूले उठाएको पढेको व्यक्ति हो। त्यो पढेको कुरालाई कसरी पुरा गर्न सकिन्छ अथवा कति अथेन्टिक छ भन्ने तपाईको दायित्व। दिपेन्द्र कण्डेलले यो संविधानमा धारा थप्ने व्यक्ति त होइन नि, तर अरूले लेखेका धारा त पढ्न सक्छु मैले। किताब दिन्छ, किताब पढेर त्यही उनीहरूले दिएको प्रश्न लेखेर पास भएर म अगाडि बढेको व्यक्ति होला नि त। सबैको प्रक्रिया त्यही हो। यो पढ्नलाई कानुनै पढ्नुपर्छ भन्ने जरुरी छ र? म ल नै गर्नुपर्छ भन्ने जरुरी छ र? त्यो छैन। एउटा एसएलसी पास नभएको व्यक्तिले लेखेको संविधान मास्टर्सलाई पढाउँदैछौ नि त, यो त राजनीति हो नि त, हो कि होइन? संविधान लेख्नेको शैक्षिक योग्यता कति थियो भन्ने यो प्रश्न नै होइन। होइन नि, त्यो संविधान पढ्नेको योग्यता खोज्ने कसैले, त्यो पनि जरुरी भएन नि त। यो त राजनीति हो। एउटा साक्षर मान्छेले पढेर यो त राजनीति हो, यो राजनीति हो। राजनीति। त्यसकारण हामीले अर्थनीति, राजनीति र सामाजिक व्यवस्थाको लागि नबुझिकन पब्लिक इनोभेटर बन्न सक्दैन। त्यसकारण मलाई इन्जिनियर भन्न जरुरी छैन, मलाई पब्लिक इनोभेटर भन्ने हो। इन्जिनियरिङ काम मैले बन्द गरिसकेँ। म इन्जिनियरिङ पढेको विद्यार्थी हो, तर म अहिले इन्जिनियर होइन। अब म पब्लिक इनोभेटर मात्रै लेख्छु भन्ने मेरो इन्टेन्सन म आज पनि खुलाइदिएँ। भनेपछि एउटा हजुरको यो संविधान अपनत्व नगर्नेलाई मलजल पुगे कि पुगेन थाहा छैन, तर गिरिजा प्रसाद कोइरालाले भनेको कुरा पनि एक मधेस एक प्रदेश नबन्देको भए हुन्थ्यो, मेरो लागि नबन्देको भए हुन्थ्यो, जुन अहिले छैन पनि। अहिले गरिएको छैन, तर असन्तुष्टि त भयो त। तर मिस्टेक कसको भयो? त्यो 22 जना मर्ने आन्दोलनको भन्दा त्यो गिरिजा प्रसाद कोइरालाले लेखिदिएको कारण, अर्थात् उहाँले लेखेको कुरा पुरा नगरिदिएको कारण मृत्यु भयो नि त। त्यसको क्षतिपूर्ति पैसाले त हुन सक्दैन नि। तपाईँलाई यो दिन्छु भनेर एउटा एग्रिमेन्ट गर्ने, त्यो नदिएर मारेको व्यक्तिको लागि शहीद घोषणा गरेर 10 लाख क्षतिपूर्ति दिएर त्यो राजनीतिक रूपमा तपाईँ सल्भ गर्नुभयो? केस गर्नु भएन। त्यसकारण संविधानको असली व्याख्या भन्दा पनि पब्लिक इनोभेटरले गर्ने पोलिसी एनालाइसिसको यो तरिका एउटा राखे। अर्को कुरा, पहिलो अभिव्यक्ति केपी शर्मा ओलीको काउन्टरमा दिने व्यक्ति हो दिपेन्द्र कण्डेल।
जतिखेर आफू पब्लिक इनोभेटर हुँदै हुनुहुन्थ्यो अथवा पहिलो स्पिच रिपोर्टर्स क्लबमा यो सरकारले गलत गरेको छ, एक मधेस एक प्रदेश चाहिन्छ, आज पनि त्यो सम्भव छ तर त्यो संवैधानिक पनि छ। कसको कारणले? त्यो 64 सालको पेपरको कारणले, दिपेन्द्र कण्डेलको पेपरको कारणले होइन। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यसकारण केपी ओलीसँग जोड्ने पब्लिक इनोभेटरलाई यो कुराको खण्डन यसबाट गर्न सकिन्छ र मधेसले यो माने कि मानेन भन्ने कुराको त्यो अर्कोतिर गर्न सकिन्छ। अब म कहाँ आउँछु तपाईँलाई लिएर भने, यो संविधान बनाउँदा त्रुटि गरेका छन् भन्ने कुरा पहिला भन्छु। संविधानमा त्रुटि छ यो 72 को संविधानमा छ, पहिला भन्छु। 47 को संविधानलाई 72 मा बनाउँदा तीनवटा फ्याक्टर हेर्नुहोस्। एउटा राजनीतिक फ्याक्टर हेर्नुहोस्, राजनीतिक फ्याक्टर भनेको पावर सेयरिङको कुरा हेर्नुहोस् हैन, गणतन्त्र ल्याइयो भन्ने कुरा हो, राजा हटाइयो भन्ने कुरा न हो। तर यहाँ संविधानमा त अरू धेरै कुराहरू हुन्छन् नि त, प्रधानमन्त्रीका अधिकारहरूदेखि लिएर सबै कुराहरू हुन्छन् नि त। त्यसकारण 47 सालमा बनेको कमजोरीको कारण 72 मा हामीले सुधारेका हौँ भन्ने हो नि त। दिपेन्द्र कण्डेलले भन्नु पर्यो नि त, 2016 देखि 17 सम्म म पब्लिक इनोभेटरको रूपमा बोलेका कुराहरू गलत थिए, अहिले 19 बाट मैले सही गर्दैछु भन्नु पर्यो नि त। मैले गलत त रहेछु, स्वीकार गर्नु पर्यो। उहाँहरु त गलत त हुनुहुन्न रहेछ त्यतिबेला, उहाँहरुले स्वीकार गर्नु भएको छ हैन। शासकीय स्वरूप त चेन्ज भयो, तर प्रधानमन्त्रीको कुराहरू त सुधार गराएर छ नि त। त्यसकारण उहाँहरु सर्वे सर्वा हो भन्ने कुरा दिपेन्द्र कण्डेलले मान्न अब चाहिँ सकेन। नयाँ जेनेरेसन आउला, देन विल डिसाइड। तर उहाँहरु एक्सपिरियन्स्ड भयो। पहिलो संविधान बनाउँदा पनि उहाँहरु नै, अर्को बनाउने उहाँहरुलाई डबल चान्स भयो। पोलिटिक्समा डबल चान्स पनि हुँदैन, यो अर्को आइडियोलोजी हो। अब यो संविधानको कुरामा मधेसको कुरा नजोडौँ, राख्ने र नराख्ने भन्ने कुरा, म स्टेटको विरोधी हो। अब यो 72 को संविधान बनाउँदा कसरी बनाइएछ त? संविधान बनाएर संविधानको प्रिलिमिनरी ड्राफ्ट प्रत्येक पढ्न जाने नागरिकको घरमा यो किताब पुर्याइयो कि पुर्याइएन? संविधान बनाउँदा प्रत्येक नागरिकसँग मञ्चमा वडामा यो बुदामा यो हुन्छ भनेर डिस्कस गरियो कि गरिएन? कि 15 जना रुममा बसेर विदेशीको इशारामा यो संविधान बनाइयो? आज दिपेन्द्र कण्डेलले 2072 मा बन्ने संविधानमा के त्रुटि हुन सक्छ भनेर मलाई ड्राफ्ट दिएको भए आज जे बोल्दैछु त्यो कुरा मैले त्यति बेला बोल्न सक्थे नि सर। तर त्यो बेला तपाईले त्यो अवसर पाउनु भएन। न तपाईले पाउनु भयो, आम नागरिकले पाएन। न तपाईले पाउनु भयो, न उहाँहरुले पाउनु भयो, न कसैले पायो। संविधान बन्यो, तर सुझाव संकलन उपसमिति बनाएर उहाँहरुले म भन्दैछु तपाईँ संविधान बन्यो। तर यो संविधान बन्दाखेरि सचेत नागरिकलाई राखेर जनमत संग्रह गरेर यो बुदामा जनमत संग्रह गर्न पर्थ्यो नि त, त्यो भएन। र आज म मिडिया मार्फत भन्न चाहन्छु, नेपालका ठूला मिडिया होस् साना मिडिया होस्, यो भिडियो विश्वभरि जान्छ। कतिजना यो संविधानको यो विघटनको कुरा छ, कुनै पनि संविधानको विघटन सम्बन्धीको बहसमा कुनै पनि जर्नलिस्टले किताबको धारा हेरेर प्रश्न सोधेको मैले देखेको छैन। कुरा बुझ्दै हुनुहुन्छ तपाईँ? संविधान हेरेर हामीले प्रश्न सोधेनौं भन्ने अथवा हामी सञ्चार जगतले सोधेन भन्ने तपाईको आक्षेप? सुन्नुस्, आक्षेप होइन, यो सुझाव हो पत्रकार महोदयहरूलाई। म सबैलाई भन्ने हो, जुन प्रश्न हजुरले सोध्दै हुनुहुन्छ के का लागि सोध्दै हुनुहुन्छ? आधी घण्टाको डिबेटको काम सक्नलाई सोध्दै हुनुहुन्छ? अर्थात् उहाँहरूबाट आएको मेसेजले देशलाई केही इम्प्याक्ट पार्छ भनेर सोध्दै हुनुहुन्छ? यो कुरा क्लियर भएन। र मैले आज संविधान बोकेर आएको छु र म मिडिया मार्फत भन्न चाहन्छु, मेरो घरमा पनि संविधान थिएन। कुनै पनि पत्रकारले मलाई संविधानको बुदा हेरेर मलाई सोधेन। कुनै पनि पत्रकारले ती संविधानविदहरू भन्ने, ती कानुनविदहरू भन्ने, ती राजनीतिक विश्लेषकहरू, ती राजनीतिक दलका नेताहरूलाई पाना पाना पल्टाएर सोधेको मैले पाइनँ। कुरा बुझ्दै हुनुहुन्छ? अनि उहाँहरूले एउटा कुरा बोल्नुहुन्छ, त्यही कुरा मिडियामा जान्छ, त्यसपछि रियल कुरा के हो त? को हो त गल्ती? यो कुरा आएन। र मिडिया मार्फत म हजुरलाई आज भन्छु, म हजुरलाई पनि एउटा यो संविधान हातमा राखिदिन्छु आज। धन्यवाद हजुर। र जुन काम नेपाल सरकारको हो पत्रकार महोदय, संविधान दिनु त राज्यको दायित्व हो नागरिकलाई।
ती राजनीतिक दलका नेताहरूको काम आज दिपेन्द्र कण्डेलले सुरु गरिदिएको छ। म खाना बाँड्न म हिँडिन होला, तर देशको संविधान प्रत्येक नागरिकको घर घरमा मेरो एनजिओले पुर्याइदिने पनि दादाका साथ भनिदिन्छु, करोडै लागोस्, तर प्रत्येक नेपालीको घरमा संविधानको किताब पुर्याउँछु मैले। यो काम राज्यले किन गर्दैन? त्यसकारण राज्यले धेरै त्रुटि गरेको छ। यो बनाएपछि पनि कार्यान्वयन गर्दा त्रुटि गरेको छ। अब सिधा आउँ 72 को संविधानमा। 72 को संविधानमा शासकीय स्वरूप भन्दा पनि मन्त्री परिषदकै विघटन सम्बन्धी अथवा संसद विघटनतिरै जाउँ। अब सिधा अरू धारातिर नजाउँ। मान्छेले कि पढेर पढाइ अनुसार गर्नु पर्यो कि अनुभव अनुसार गर्नु पर्यो? 47 को अनुभव अनुसार 72 मा सुधार गर्नेले 72 को अनुभव अनुसार अब 78 मा सुधार होला। यो त कन्टिन्यू सुधारको आवश्यकता सुधार होला। तर 72 मा संविधान बनाउँदा अहिले देखिएका पात्रहरू, सबैभन्दा पहिलो पात्र बित्नुभयो सुशील कोइरालाजी। 72 मा गिरिजा प्रसादजी बितिसक्नु भएको थियो। 72 को संविधान बनाउँदा सुशील कोइरालाजी, त्यसपछि केपी शर्मा ओलीजी, त्यसपछि त्यसपछि पुष्पकमल दाहाल प्रचण्डजी, त्यसपछि शेरबहादुर देउबाजी। 72 भन्दा पहिला त डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहालजी पनि हुनुभयो। यो संविधान बनाउने क्रममा त्यति राखौँ न, संविधान बनाउँदा मेन नेतृत्व लिने त सुशील कोइराला नै हो, डाक्टर बाबुराम भट्टराई सभापतिमा भए पनि। त्यसपछि फेरि केपी शर्मा ओली अहिले भनेपछि यी सबै राजनेताहरू, यी सबै प्रधानमन्त्रीहरू, कुनै पनि प्रधानमन्त्री एउटा दलले बहुमत ल्याएको बनेको थिएन। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? न डाक्टर रह्यो छैन पनि सुन्नुहोस् न, र त्यो सुरुको पुष्पकमल दाहाल प्रचण्डको पनि बहुमत थिएन। त्यसपछि बनेको माधव कुमार नेपालको पनि बहुमत थिएन, झलनाथ खनालजीको पनि बहुमत थिएन। त्यसपछि डाक्टर बाबुराम भट्टराईको पनि मधेसले समर्थन गरेर बन्यो। त्यसपछि संविधान सभा विघटन भयो। विघटन भएपछि आएको सरकारमा सुशील कोइरालाजी हुनुभयो। त्यो संविधानमा मधेस त्यति आयो कि आएन मलाई थाहा भएन, तर माओवादी केन्द्र र एमाले समर्थन गर्यो। पछि सुशील कोइरालाजी आउट हुनुभयो, मधेस आउट भयो, माओवादीले समर्थन गरेर एमालेको बन्यो। त्यसकारण कुनै पनि सरकार उहाँहरूको अनुभवमा एउटै दलले बहुमत ल्याएर बन्छ भन्ने कुरा उहाँहरूले देख्नु नै भएको थिएन, अनुभवै थिएन। भनेपछि अनुभवको आधारमा बनाइराखेको मान्छेलाई जुन कुरा अनुभवै थिएन, कतै त्रुटि पो हुन्छ कि? कुरा बुझ्दै हुनुहुन्छ नि तपाईँले? र अहिले अब हामी राष्ट्रपतिको पेपर पनि हामी पढ्छौँ, हामी संविधान पनि पढ्छौँ। यो कुनै मैले पोलिटिकल विश्लेषण आज गर्दिनँ, म एउटा पब्लिक इनोभेटरको रूपमा यो संविधान मैले आज हजुरकोमा राखेको छु र हजुरको नजिकका जर्नलिस्टहरूलाई मैले अघि रिपोर्टर्स क्लबमा पनि अलिकति दिएर आएँ, उहाँहरूलाई पनि यो दिनु होला है। र प्रश्न कोही मान्छे यहाँ आउँछ भने उसले राजनीतिक रूपमा बोलिराखेको छ अथवा संविधानको कुरा बोलिराखेको छ भन्ने कुरा झ्याको झार्ने पत्रकार तपाईँ जस्तो पनि चाहिन्छ यो देशमा। कुरा बुझ्नु भने त्यसकारण म शुभकामना दिन चाहन्छु, सम्पूर्ण जर्नलिस्टहरूलाई म शुभकामना दिन चाहन्छु। संविधान पढ्नुहोस्, प्रश्न सोध्नुहोस्, दुधको दुध पानीको पानी नेपाली जनताको अगाडि राख्नुहोस्। केपी ओलीले गलत गरेको हो भने कटकारामा हाल्नुहोस्, केपी ओलीले सही गरेको हो भने यो बाहिरको यो राजनीतिक दबावको कारणले ती अभिव्यक्तिले गर्दा केपी ओलीको कदमलाई भोलि तपाईँहरूले गलत नै साबित गराइदिनु भयो र त्यो सही थियो भने कुनै दिन हामी पछुताउन पर्ने हुन सक्दछ। यो कुरा मैले भनेको। अब हामी मूल विषयवस्तुमा फर्क्यौँ। खास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संविधान प्रतिनिधि सभा विघटनको निर्णय संविधान सम्मत थियो भन्ने संवैधानिक आधार चाहिँ के छ? यो संविधानले के दिएको छ? अब मैले के भने 47 लाई सुधारेर 72 मा बनाउने नेताहरू सुभाष नेङमाङजीले नै भन्नुभयो पहिला यस्तो थियो अहिले यस्तो बनाएका छौँ। पहिला कमजोरी किन गरे? 72 मा सुधार्ने 47 मा चाहिँ सुधार्न सक्ने हैसियत तपाईहरुको किन भएन? 47 मा कहाँ पाइन्छ कमजोरी? फेल हुँदैन मान्छे?
पहिलो पटक फेलमै दोस्रो पटक एसएलसी भन्ने कमजोरी त रहेछ यी नेताहरू। यो भनिरहेको छु किन भन्दा ती विश्लेषकहरूले विश्लेषण गरेर पनि मेरो देश बनेन, ती नेताहरूले प्रधानमन्त्री बनेर पनि मेरो देश बनेन। अनि म चाहिँ पत्याएरै बस्नुपर्ने, म चाहिँ यही हो ठुलो भनेर बस्नुपर्ने। हिजो त्यही बोलेर राजनीति गरेको होइन, आज मेरो पनि त दारी फुल्यो सर। यो सामाजिक सञ्जालमा कमेन्टले के भन्छ भन्ने कुरा जरुरी छैन नि त। कुरा बुझ्नु भने त्यही कुरा पत्याएर बस्नुपर्ने म। मेरो बुवाले जे भन्नुहुन्छ बुवा ठुलो भनेर बस्नुपर्ने म। त्यो कसैले पनि गर्दैन नि त। सही कुरा त सही बन्दै जानु पर्यो नि त। उहाँहरूको मिस्टेक हामीले कतिसम्म पत्याउने? 47 को संविधान भएन, 46 को आन्दोलनले भएन, 47 को संविधान बनाएको छ, 5 वर्षमा संविधान च्यातेर जंगल पसेको छ। के संविधान बनाएको थियो? त्यो संघीयता राख्न पर्थ्यो कि पर्थेन? त्यो दलित उहाँहरूको शब्दमा ती पिछडिएका जात जातिलाई अधिकार दिएको भए 17,000 मर्थ्यो। गलत कसले गरेछ यो देशमा? 47 को संविधानमा यो कुरा राख्न नसक्नेले राजीनामा दिनुस् न। त्यो भएर मैले बारम्बार के भनेको छु भने यी पुराना राजनीतिक दलबाट केपी शर्मा ओली अन्तिम प्रधानमन्त्री हो सर। अब यो पछि यो पुस्ताहरुबाट कोही पनि बन्नेवाला छैन। मैले केपी शर्मा ओलीलाई सकेको सपोर्ट पब्लिक इनोभेटरको रूपमा गर्ने हो। त्यसपछि म राजनीति गर्छु सर यो देशमा। र म चाहन्छु त्यो बाटो मैले बनाउनु पर्छ भन्ने व्यक्ति होइन म। त्यो धराहरा मैले उद्घाटन गर्न पर्छ भन्ने व्यक्ति होइन म। त्यो मेलम्चीको पानी मैले ल्याउनु पर्छ भन्ने व्यक्ति होइन। अरु कसैले ल्याइदिए हुन्छ, अरु कसैले बनाइदिए हुन्छ। मेरो छोरा पढ्ने स्कुल अरु कसैले गर्दै हुन्छ, यो देश अरु कसैले बनाइदिए हुन्छ। तर बारम्बार परीक्षा दिने हामीले त पाएन हाम्रो जिन्दगीमा। मैले श्रीमती पनि बिहा गरे, त्यही नै मेरो जिन्दगी हो। मैले जे पढे त्यही जिन्दगी हो। कति चान्स दिने मान्छेलाई? 47 को संविधानमा यो परिवर्तन ल्याउनु पर्छ, भोलि आन्दोलन हुन सक्छ भन्ने कुरा राजनीतिक विश्लेषकले किन बोलेनन्? कानुनविदले किन बोलेन? ती राजनीतिक नेताहरूले किन बोलेन? आज 17,000 को बलिले यसमा परिवर्तन चाहिँ के भयो? 47 र यसमा पावर शेयरिङ बाहेक अरु परिवर्तन के छ यहाँ? परिवर्तन चाहिँ यसमा के भयो? एउटा कुरा त्यही कारणले हो जनता जनताकोमा नपुर्याएको, आफ्नो कमजोरी लुकाउनलाई। 17,000 को ज्यान पछिको संविधान यही हो नि। त्यत्रो ज्यान ध्वस्त भयो, त्यत्रो देश ध्वस्त भयो, पुल भत्क्यो, स्कुल भत्क्यो, मान्छे मरे, देश ध्वस्त भयो, यही हो नि। र आज फेरि यसमै टेकेर एउटा पक्ष यो गलत छ, अर्को पक्ष सही, फेरि कन्फ्युजन किन हामीलाई? दुईटा कित्तामा देखिसकेपछि त अगाडि त बोल्नु पर्यो नि सर। अब त राष्ट्रपति कार्यालय सम्मानित कार्यालय हो, प्रधानमन्त्री कार्यालय पनि सम्मानित कार्यालय हो। त्यो कार्यालयमा केपी ओली मात्रै होइन अरु पनि हुनेछन्। प्रधानमन्त्री कार्यालयको अन्तर्गतमा त्यो सबै ब्युरोक्रेसी छ। सरकारले भन्छ यो हामीले सही गर्यौं, विपक्षले भन्छ यो गलत गर्यौं। अब जनताले बुझ्ने चाहिँ कसको हो? सरकार गलत भने फेरि भोलि अर्को आन्दोलन। यही भयो नि त 36 सालमा, यही भयो 46 सालमा। त्यस कारणले गर्दा आज 36 साल चाहिँदैन भन्देको भए, आज 46 साल चाहिँदैन भन्देको भए, आज 52-62 चाहिँदैन भन्देको भए सायद ती नेपालीले हतियार बोक्ने थिएनन्। तर यो बारम्बार फेल बनाएर नेपाललाई एउटा असफल राज्यमा लानको लागि जुन तरिकाको डिजाइन चलिराखेको छ र यो अभिव्यक्ति दिएर हिँड्ने ती राजनीतिक विश्लेषकहरूले आजसम्म देशको बारेमा एउटा राम्रो कदम गरेका छैनन्। कतै यो कहीँबाट परिचालित भएर यो सरकारलाई गलत बनाउनको लागि उहाँहरूलाई परिचालन पो गरिएको छ भन्ने कुरा प्रश्न नेपाली जनताले गर्न जरुरी छ। अब तपाईले राम्रो चाहिँ के कुरा गर्नुभयो? मैले मधेसको लागि केपी ओलीलाई खण्डन गरे, मधेसी जनताको लागि केपी ओलीले गलत गर्नुभयो भने मैले, ती नेपाल बाहिर बसेका कोरोनाको बेलामा केपी ओलीले गलत गर्नुभयो भने मैले, ब्याजको बैंकको ब्याज पुस मसान्तसम्म तिर्न सकिँदैन सरकार भनेर मैले च्यालेन्ज गरे। मैले केपी ओलीको मान्छे हो म होइन। त्यस कारणले गर्दा त्यो क्षमता राख्छ दिपेन्द्र कण्डेल।
सहीलाई सही गलतलाई गलत, तर बारम्बार नेपालीलाई धोका दिने नेताहरूलाई पनि छोड्दिन मैले। त्यसकारण म पब्लिक इनोभेटर। अब यो सब कुराहरूले पनि तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संविधान प्रतिनिधि सभा विघटनको निर्णय संवैधानिक कसरी हुन्छ? अब सुन्नुहोस्, म त्यहाँ आएकै छैन। मलाई यो अलिकति राजनीतिक आक्रोश देशलाई यो अवस्थामा किन पुर्याइदिएको। आज एउटा प्रश्न त आयो, आफैले बनाएको संविधान दुईटा विश्लेषण त भयो यो देशमा, गलत थियो कि भन्नेतिर त जानु पर्यो नि। अब म त्यहाँ जानको लागि म राष्ट्रपति कार्यालयले दिएको आफ्नो विज्ञप्ति पढ्ने हो, यो संविधानको धारा पढ्ने हो। अब दिपेन्द्र कण्डेलले यो बाहेकको आफ्ना कुरा राख्दैन। आज मिति 2077 साल पुस 5 गते आइतबारका दिन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै संसदीय प्रणाली है, यहाँ म ल्याएँ है त है पत्रकार महोदय, म यहाँ ल्याएँ है। ल अब पल्टाउनुहोस् 2076 76 को 76 संविधानको धारा 76 को 76 र यो 1 देखि 7 सम्मको यो छ। मलाई लाग्छ सबैले बुझ्ने गरी क्लिप बनाएर पनि हाल्दिनु होला। संविधानको धारा 76 को 1 देखि 7 सम्म के छ भन्ने कुरा। हजुर, 8 9 उता मन्त्री परिषदको गठन। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भनेको छ। यो जुन धारामा बनेको सरकार छ, यो अहिले बनेको सरकार, अब उहाँहरूले नै गलत गर्नुभएको छ भने त मलाई थाहा भएन, तर यो पेपरको आधारमा मैले विश्लेषण गर्ने हो है। राष्ट्रपतिले गलत गर्नुभएको छ भने मलाई कुरा भएन, तर उहाँले लेखेको 76 को उपधारा 1 भन्नुभएको छ, 1 अनुसार यो बहुमत प्राप्त दलको प्रधानमन्त्री हो भन्ने देखियो। कुरा बुझ्दै हुनुहुन्छ तपाईँ? राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त गरेको दल नेकपा र त्यसको संसदीय दलको नेता केपी ओली होस् अथवा प्रचण्ड होस्, हामी त्यसरी जाउँ न, किन केपी ओली भन्ने, अथवा प्रचण्डजी होस्, जो होस्, संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने 1 नम्बर धाराले दियो। अब 2 नम्बर पढ्नुहोस् तपाईले। अब हजुरको पालो। उपधारा 2 बमोजिम चाहिँ 1 बमोजिम 2 मा उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। ओके, तर हाम्रो सरकार चाहिँ उपधारा 2 बमोजिम गठन भयो जस्तो देखिन्छ नि। सुन्नुहोस्, यो निर कन्फ्लिक्ट एउटा छ। यो कुरा कन्फ्लिक्ट एउटा अघि मैले के भनेको थिएँ भने हजुरलाई, त्यो लेभलमा राजनीतिक दलहरू अगाडि आउन सकेका छैनन् र 76 को 1 अनुसार नै यो सरकार बनेको भन्ने छ। किन भन्दा बहुमत प्राप्त सूर्यले पायो र हँसिया हतौडाले पायो, 2 जना मिलेर संयुक्त मोर्चा बनाएर चुनाव लड्नुभयो। चुनाव लड्ने बित्तिकै प्रधानमन्त्री नियुक्त गर्दा भोटिङ भएन। यो मलाई प्रश्न थाहा छ। प्रतिनिधि सभामा भोटिङबाट गरेको होइन। कुरा बुझ्दै हुनुहुन्छ नि? 2 दल भनेको भए भोटिङ हुन्थ्यो। प्रधानमन्त्री सेलेक्ट गर्दाखेरि पहिला प्रधानमन्त्री सेलेक्ट भयो, पहिला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिनुभयो, मन्त्री परिषद बनेकै छैन। पुष्पकमल दाहालजी सरकारमा जाने कि नजाने भन्दै बसिराख्नु भएको छ भनेपछि उहाँहरूले त्यहाँनिर कमजोरी गरेको प्रश्न मलाई त्यति बेला थाहा थियो के सर। तपाईले आफ्नो दल संसदीय दलको सभापति भए पनि चुनाव लडेपछि पनि बहुमत पुर्याउनु पर्छ भन्ने यहाँ धारामा छैन। कुरा बुझ्नुभयो नि? चुनाव जित्दा त जित्नुभयो,
तर संसदीय दलले पनि बहुमत पुर्याएर छाप हानेर यतिजनाले सही गरेर प्रधानमन्त्री बनेको त एउटा सिस्टम हुनुपर्छ भन्ने मेरो कन्सर्न थियो। आज त्यही बल्झिएको छ यो देशमा। त्यति बेला भोटिङ भएन, त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो, प्रचण्डजी पछि जानुभयो, त्यसपछि पार्टीको एकीकरण काम अगाडि बढ्यो। त्यति बेला दुई दलमै बनेको भए पनि पछि आएर हामी एक हौँ भन्ने कुरा भयो। भनेपछि त्यो अन्तिममा आएर एउटै दल भन्ने भयो। भनेको मन्त्री परिषदको गठन संविधानको 76 एक बमोजिम भएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति सही छ, सही छ, संवैधानिक तौरमा संवैधानिक भयो। अब यो अनुसार उहाँले टेकेको एक अनुसार गठन भएको भयो, तर विघटनमा एक टेक्नु भएको छ उहाँले। अब हजुरको प्रश्न 2 को प्रश्नमा म 2 मा गएर म अड्किन सकिनँ, किनभने उहाँहरूले कच्चा गेम खेल्नुभयो। यो कुरा बुझ्दा हुन्छ सबै नेपालीले, किनभने उहाँहरूको एकीकरण प्रक्रिया नै कस्तो कस्तो नेपाली जनताले नबुझेको। अब दुईटा पार्टीले सूर्यभित्र हँसिया हतौडाको चिन्ह बनाएको छ, त्यो चिन्हमा भोटै आएको छैन, त्यो चिन्हमा भोटिङ नै गरेको छैन। पिपलले जस्टिफाई गरेको भन्दा पनि उहाँहरू आफू मिलेर जस्टिफाई गरेको देखिन्छ। अब निर्वाचन आयोगले यो दुईटै दल एउटै हो, यो दुईटै दलको सबैभन्दा बढी बहुमत चाहिँ नेकपाले पायो भनेर त्यहाँ ड्राफ्ट भयो। त्यो ड्राफ्ट भइसकेपछि जस्तो अहिले यसलाई उदाहरण दिँदाखेरि पोखराको हाम्रो विद्या भट्टराईजीको चुनाव हेर्न गएको थिएँ म, त्यो पनि नेकपाको भनेरै गरेको छ त। नेकपाको उम्मेदवार चुनाव चिन्ह सूर्य गरेको छ कि अर्को के हानेको छ, जे भए पनि यो अपडेट हुँदै गयो। तर त्यति बेला अपडेट भयो, आफू दुईटा दल मिलेर अपडेट गर्नुभयो। संसदीय व्यवस्थामा त्यो एउटा धारा खुलाउन गल्ती गरेको मलाई थाहा थियो पहिला, किनभने यस्तो असन्तुष्टि त हुने रहेछ त। चुनाव लड्ने बेलामा एउटा, भोट आइसकेपछि मन नपर्ने, प्रधानमन्त्री बन्दा तपाईँले भोटिङ गरेर ल्याउनुपर्छ भन्ने यहाँ किन नलेखेको? चुनाव त जित्नुभयो, चुनाव जित्नुभयो, बहुमत पनि आयो। अब हजुरले मलाई टिकट दिनुभयो, मैले 50,000 मार्जिनमा जित्छु भनेको थिएँ, 30,000 मा जितेँ। हजुरको कारणले 20,000 मेरो घट्यो। प्रधानमन्त्रीमा मैले हजुरलाई भोटै गर्दिनँ, तपाईँको कारणले मेरो 20,000 घट्यो नि त, मलाई रिस उठ्यो नि त। त्यो व्यवस्था पनि बाहिरको संविधानमा हुन्छ। त्यो चुकेको थियो नेपाल, भोटिङ भएको थिएन नेपालको पार्लियामेन्टमा। त्यसकारण मन्त्री परिषदको गठन 1 नम्बरबाट भएको हो भन्ने देखियो। अब त्यो हो कि होइन, राम्रो नराम्रो आफ्नो ठाउँमा भयो। राष्ट्रपतिले टेकेको कदम 1। अब 2 मा जानुस्। उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्ने कुरै गएन, यो धारा युज भएन। 2 नम्बर क्यान्सिल। 3 नम्बर आउनुस्। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम भनेपछि 2 क्यान्सिल भएपछि 3 पनि क्यान्सिल भयो। 2 क्यान्सिल भएसँगै उपधारा 2 बमोजिम भनेपछि 3 क्यान्सिल भयो। 4 मा आउनुस्। 4 मा उपधारा 2 वा 3 बमोजिम, दुईटै क्यान्सिल भइसकेको छ। यो पनि अब हामीलाई आवश्यक भएन। अब 5 मा आउनुस्। उपधारा 3 बमोजिम, त्यो पनि क्यान्सिल भयो। यो पनि क्यान्सिल भयो। 6 मा आउनुस्। उपधारा 5 बमोजिम, त्यो पनि क्यान्सिल भयो। यो पनि प्रक्रिया मिले छैन, यो प्रक्रियामा हामी प्रवेश गरेनौँ। 7 उपधारा 7 मा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, त्यो पनि क्यान्सिल। वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा, या धारा 5 अनुसार उहाँले लिएको 1 र 7। 1 र 7। अब यहाँ डिबेट के हो सुन्नुहोस्। उपधारा 5 बमोजिम 7 नम्बर, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, यो पहिलो लाइन क्यान्सिल। वा भनेको छ कि छैन त्यहाँ? वा छ। प्रधानमन्त्री नियुक्त हुन नसकेमा भनेको छ। प्रधानमन्त्री नियुक्त हुन नसक्ने कन्डिसन भनेको के भन्दा संसद विघटन, केपी शर्मा ओली म प्रधानमन्त्री बन्दिनँ भनेपछि अर्को प्रधानमन्त्री हुने व्यवस्था नभएमा, मैले प्रधानमन्त्री नलिने भनिसकेपछि, म चुनावमा जान्छु भनिसकेपछि अर्को प्रधानमन्त्री हुन सक्दैन भन्ने अवस्थामा भनेर 7 को 2 नम्बर वा भन्दा दायाँको लागि मात्र राष्ट्रपति कार्यालयले लिएको छ। भनेको राष्ट्रपति कार्यालयले लिएको कुरा संवैधानिक छ। संवैधानिक 7 नम्बरमा। तर यहाँ विश्लेषकहरूले 7 मा के लेखेको छ भन्दा उपधारा 5 बमोजिमको कुरा हामी उद्धृत गर्छौँ, तर त्यहाँ वा छ। वा अब जस्तै यो सुन्नुहोस् न, 7 को आधा 5 बमोजिम भएकोलाई हो। त्यसपछि वा आएर प्रधानमन्त्री नियुक्त हुन नसकेमा, अब प्रधानमन्त्री सिफारिसमा प्रधानमन्त्री नियुक्त हुन नसकेमा भनेको प्रधानमन्त्री कुन धारामा नियुक्त हुन नसकेमा भने त फेरि वा पछि। पहिलोमा चाहिँ उपधारा 5 बमोजिम भनेको छ, वा पछि चाहिँ
प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्री त नियुक्त हुन सक्ने कन्डिसन भनेको हो। भनेको अब यसलाई विश्लेषण गर्दा चाहिँ उपधारा 5 बमोजिमलाई नै लियौँ हामीले फेरि। हुँदैन, उपधारा 5 हुँदैन हाम्रो। हामीले 7 को उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले भनेको छ नि, उपधारा 5 त क्यान्सल भइसक्यो। उपधारा 5 बमोजिम प्रधानमन्त्री बन्नु भएकै होइन, तर त्यहाँ वा भनेको छ नि। प्रधानमन्त्री नियुक्त हुन नसकेमा त्यो धारा टेकिएको छ। प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। 5 त क्यान्सल, त्यहाँ वा छ। मान्छेले बुझेको छैन, वा पछिकोलाई लिएको भन्ने बुझेको छैन। वा भन्दा अगाडि 5 मा बनेको अर्को यो 2 ले अब अर्को यहाँ कमजोरी किन भयो म अब आउँछु तपाईलाई। आजसम्म एक बहुमत प्राप्त दलको प्रधानमन्त्री उहाँहरूको आँखा अगाडि बनेकै छैन। अब पहिलाको कुरा छुट्टै होला। यो पटक पनि बहुमतको बन्नु भएन, उहाँहरूले बहुमतको बनाउनु, उहाँहरूको नजरमा त्यो भएन। यो मिस्टेक होला भन्ने जरुरत भएन। अब पार्टी जोडिएला भन्ने थाहा भएन 72 मा। पार्टी जोडिएर भोलि असहमति होला भन्ने थाहा भएन। र विश्वको कुनै पनि संविधानमा जोडिएको पार्टी फुट्छ भनेर कहीँ लेखेको हुँदैन। द्याट इज एन्टी कन्स्टिट्युसनल वर्ड। पार्टी त जोडेर दुईटा बनाउने कन्डिसन पो हामीले बोल्ने हो त। पार्टी फुटाउने व्यवस्था त कुनै कुरा भएन। कन्स्टिट्युसनले त्यो एगेन्स्ट द इन्टरनेसनल ल अफ कन्स्टिट्युसन भन्छ के। 1 नम्बर अनुसार सरकार बनेमा तर पार्टी फुटेमा भन्ने कुरा नेपालमा चल्यो। बहुमत आयो, अब पार्टी फुट्यो। त्यसकारण त्यो एन्टी कन्स्टिट्युसनल वर्ड हो। त्यो वर्ड यहाँ राख्न जरुरी थिएन र राखिएन। तर यहाँ बन्यो चाहिँ के भन्दा, हुन चाहिँ के भयो भन्दा 1 र 7 लाई टेकेर अब अर्को पनि टेक्न पाइन्छ। किनभने यहाँ अर्को कानुनविदले के भन्नुभएको छ भने यो संविधानमा संसद विघटनको व्यवस्था नै छैन भन्नुभएको छ अर्को एकजनाले। त्यसलाई हामीले उहाँले के टेक्नु भएको छ, 85 टेक्नु भएको छ। हामी 85 मा पुग्छौँ। 32 मा 85 है। प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। 5 वर्षभन्दा पहिला बहुमत प्राप्तले विघटन गर्नै पाउँदैन भन्ने कुरा गरेको छ एकजनाले यहाँ। अब यो पढ्नुस्। प्रतिनिधि सभाको यो संविधानको धारा 85 को प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी यसको 1 मा यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक भनेपछि अगावै विघटन भएकोमा भनेपछि त विघटन त हुन सक्ने रहेछ नि त। विघटनको कुरालाई चाहिँ स्वीकार गरे रहेछ त। गरेन गर्यो। अगावै विघटन भनेर अगावै विघटन भनेपछि त अगावै विघटन त हुन सक्ने रहेछ नि। त्यसकारण अब मलाई 76 मै जाउँ हामी। विघटन हुन सक्ने कुरालाई 85 ले हाल्यो, स्वीकार गर्यो है। प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले संसद विघटन गर्ने भन्नेलाई 7 को वा भन्दा दायाँले स्वीकार्यो। वा भन्दा दायाँले 76 को 7 को उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले मात्रै विघटन गर्न पाउँछन् भन्दै हिँडेका छन्। फेरि यहाँ हामी पनि त्यही भन्छौँ, भनिरहेछौँ। उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्री नै होइन, यो त उपधारा 1 बमोजिम 1 बमोजिम हो। अब मलाई यहाँ देखाइदिनुहोस् उपधारा 1 बमोजिम नियुक्त प्रधानमन्त्रीको यो धारा किन नबनाएको, कन्डिसन किन नराखेको? भनेको यो संविधानमा एरर छ। एरर छ। यो एरर छ। यतापट्टिको दलले स्वीकार्न सकेको छैन, उतापट्टिको दलले छोड्न चाहेको छ। उतापट्टिको उसले त छोड्ने कुरै भएन। मैले त भन्दै सकेँ। केपी शर्मा ओलीले चाहे पनि संसद पुनर्स्थापना हुन सक्दैन। हामी संविधानको कुरा गर्दैछौँ नि त, व्यक्तिको कुरा गर्दैछौँ। केपी ओलीले चाहे पनि कसरी हुन सक्छ विघटन गरिसकेपछि? संसद पुनर्स्थापनाको सम्भावना छैन। कसरी? र अर्को कुरा भनौँ म हजुरलाई, 103 मा लैजाउँ म तपाईँलाई। ठिक छ, ओके। 103 मा हाम्रै संविधान हो, हामीले पनि पढ्नु पर्ने। ल पल्टाउनुहोस् 103 मा। 103 को धारा नम्बर 2 पढ्नुहोस् त। संघीय संसदको कुनै सदनको कुनै पनि कारबाहीमाथि त्यसको असल नियतबारे शङ्का उठाई। न 2 नम्बर 103 को 2 यस संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै कारबाही नियमित छ वा छैन भने निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। भनेको के हो कुरा?
भनेको अब यो संविधान अन्तर्गत हेर्ने हो यो संविधान अन्तर्गत प्रतिनिधि सभा विघटनको निर्णय संवैधानिक इजलासमा जानै हुँदैन भन्ने यो आफू लगाउन सकियो। यो संविधान भनेको म बुझाउँदैछु, संविधानले कानुनको व्याख्या गरेको छ, संविधानले अदालतको अधिकार क्षेत्राधिकार तोकेको छ र विशेषाधिकार भनेको हिजो आफूलाई मन नलाग्दा प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाअभियोग लगाउन सक्ने ती नेताहरू नाम किन लिन पर्यो मैले? त्यो सबै नेपाली जनतालाई थाहा छ। अनि आज प्रधानमन्त्रीले अदालतको कुरा मान्न पर्ने जरुरी चाहिँ किन? बोल्न दिनुस् न मलाई। हिजो आफैले महाअभियोग लगाउने प्रधान न्यायाधीश त्यो अदालतबाट केपी शर्मा ओलीले मान्न पर्ने चाहिँ कारण के? संसदले जे पनि गर्न सक्छ। संसद विघटन हो, संसद विघटन भइसकेपछि प्रधानमन्त्रीले जे पनि गर्न सक्छ। कसले बनायो यो संविधान? उहाँहरूले बनाएको हो नि। त्यसकारण अदालतमा सम्म मुद्दा चलाउन पाइँदैन भन्ने कुरा 103 को 2 ले लेखेको छ सर। यो त हाम्रो संविधानमा प्रश्न नै छ, दर्शकहरूले पनि देख्न सक्नुहुन्छ त्यो कुरा। अनि गर्ने के मूर्खको हो भनेको अहिलेको हाम्रो नेपालको संविधान 2072 अन्तर्गत प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालत अथवा सर्वोच्च अदालतको संवैधानिक इजलासमा भएको मुद्दा नै त्यहाँ जान त्यो प्रश्न उठाउन गैर कानुनी देखिन्छ। 103 ले त्यो भन्छ। त्यसकारण सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरा रेलसँग किन जोड्छौ? सम्माननीय प्रधानमन्त्रीले बोलेको संविधानको कुरा पानी जहाजसँग किन जोड्ने? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसद विघटन पुनर्स्थापना हुँदैन भन्ने कुरा, उहाँले त अदालतलाई धम्क्याउनु भयो भन्ने कुरा कसले भन्यो? अदालतलाई धम्काए? प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनेले धम्क्याए कि केपी शर्मा ओलीले धम्क्याए? यही कुरा खरो विश्लेषण गर्न नसक्ने ती राजनीतिक विश्लेषकहरू डेट एक्सपायर भएको छ। डेट एक्सपायर भएको छ सर। 103 ले के भन्छ? कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन। यो संविधानको किन भन्दा अदालतलाई संविधान भित्र राखिएको छ। त्यो अदालतको कुनै पनि निर्णय केपी शर्मा ओलीले नमान्न मिल्छ। तर यदि त्यो जनताको रगतले बनेको संविधानलाई कु गरेको हो भने दिपेन्द्र कण्डेल पनि सडकमा आउँछ। कुरा बुझ्नुहुन्छ तपाईले? यदि कु गरेको प्रमाणित गर्छ कसैले भने दिपेन्द्र कण्डेलले पनि पुतला जलाउँछ। अन्तर्राष्ट्रिय कानुन विज्ञहरू अंग्रेजीमा संविधान लेखेर आउनुस्। अब नेपाली वर्ड धेरै सुनियो, नेपालको संविधान धेरै हेरियो, हजुरहरूले नै विश्लेषण गरेर 47 बनाउनु भयो। 5 वर्षमा 17,000 को ज्यान जाने गरी त्यो संविधानले काम गरेन। आज संविधानको व्याख्या गर्नुहुन्छ। अब तपाईको कुरालाई अथवा हाम्रो नेपालको संविधानमा यहाँ उल्लेख गरिएका धाराहरूलाई हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको निर्णय ठिक छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली एक्जिक्युटिभ हो। उहाँले के आशयमा गर्नुभयो उहाँको कुरा होला। तर राष्ट्रपति महोदयले, मैले त प्रधानमन्त्रीको कुरा त मसँग छैन, त्यो आधिकारिकता दिने त राष्ट्रपति कार्यालयको काम हो। राष्ट्रपति कार्यालयको यो विज्ञप्ति यो अनुसार सही छ। यसको मतलब प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय ठिक छ, संवैधानिक छ। ठिक छ। र किन म तपाईलाई फेरि 76 मा कहाँ कमजोरी छ फेरि भन्छु। सुध्रिनुस् र माफी माग्नुस् जनतासँग। जनतालाई सोधिएन यो कुराहरू। एउटाले त भन्थ्यो होला नि, भोलि एक भएर लडेको चुनावमा जितेपछि छुट्टियो भने के हुन्छ भन्ने कुरा यहाँ किन नलेखेको? यो कमजोरी चाहिँ यति नै हो। यति नै। यो भन्दा अरु केही छैन। मलाई देखाउनुस् न 76 को 1 अनुसार के हुन्छ भन्ने कुरा कहाँ लेखेको छ? यो त प्रतिनिधि सभामा बहुमत प्राप्त व्यक्ति। अब बहुमत प्राप्त भने के हो सुन्नुस्? कुल आफूसँग भएको नै ठुलो पार्टी हो। ठुलो पार्टी हो। त्यो पार्टीको म हेड हो। संविधानले संसदीय दलको नेता म भन्छ। मैले विघटन भनेको अर्कोले प्रधानमन्त्री त पाउने भन्ने आधारै भएन नि त। अहिले म छुट्टिएर बन्छु भनेर मिल्छ र? 62% मत, 62% भन्दा बढी मत पाएको प्रधानमन्त्री केपी शर्मा ओली। मत फेरि दुईटा दलले बनेको भए छुट्टै कुरा थियो। यसमा डिबेट तपाईको उहाँहरूले गल्ती गर्नुभयो कि भएन त्यो कुरा मलाई थाहा छैन। यदि दल एउटा हो भने
यदि नेकपा मात्रै दल हो भने दल त नेकपा मात्रै हो, निर्वाचन आयोगले त्यो आधिकारिक मलाई दिएको कुरा। त्यसमा मेरो धेरै नै डिफरेन्स छ। अहिले नबोलौँ धेरै कुरा। त्यो नबोले पनि तथ्य त मान्नुपर्छ। एउटै दल हो, नेकपा नै हो भने केपी ओलीकोले विघटन गर्नु भनेको अर्को सरकार नबन्ने प्रमाणित हो। 38ले कसरी सरकार बनाउँछ भन्दैन। अब केपी ओलीले हामीलाई एकलौटी गर्यो, हामी बनाउन सक्छौँ कङ्ग्रेससँग मिलेर। विघटन भएपछि बोलिदिनु भयो उहाँहरूले कि पहिला आफ्नो पार्टीमा अविश्वासको, अथवा यहाँ एउटा धारा लेख्न पर्थ्यो, संसद एक अनुसार मन्त्री परिषद एक अनुसार गठन भएको प्रधानमन्त्री भए पनि संसद विघटन गर्न परेमा बहुमत जुटाएर गर्नुपर्छ भन्ने शब्द किन नलेखेको? त्यही कारणले कानुनी रूपमा अहिले उहाँहरू कमजोर हुनुहुन्छ र संसद विघटनको निर्णय ठिक हो भन्ने यहाँको दलिल। समय र विचारको लागि विशेष धन्यवाद। थ्याङ्क यू सो मच।